दार्जिलिङको छोरो बेङ्गलोर एफसीमा चयन। दार्जिलिङ रकवुड निवासी 11 वर्षीय छेवाङ तामाङको जुनियर बेङ्गलोर एफसीमा चयन भएकोले सम्पूर्ण दार्जिलिङ पहाड गौरवान्वित भएको छ। नानीलाई आफ्नो खेल सम्बन्धी प्रशिक्षणको निम्ति कुनै किसिमको असुविधा नहोस् भने दार्जिलिङ नगरपालिका साथै एडवर्ड्स फाउन्डेसन अघि आई छेवाङलाई आशीर्वाद स्वरूप केही रकम दिएका छन्। ल आज सबैलाई नमस्ते। यता हाम्रो भाइ है, भाइको नाम भन्देऊ, वाट्स योर नेम? छेवाङ तामाङ है। छेवाङ तामाङ बेङ्गलोर एफसीको लागि सेलेक्ट भएको छ अनि उहाँ अब ट्रायल पनि सिलेक्ट भएर उहाँ जानुहुँदैछ है। हामी एकदम हर्षित छौँ। हाम्रो जुन चाहिँ हाम्रो फाउन्डेसन फाउन्डर मेम्बर हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड साथसाथै एडवर्ड्स फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ। उहाँको एउटा भिजन थियो स्पोर्ट्सलाई एउटा नेक्स्ट लेभलमा लाने। उहाँले धेरैपल्ट हामीले धेरै क्याम्पेनहरू गर्दैछ, धेरै ट्रायल्सहरूमा हाम्रो नानीहरू पठाउँदैछ है। उहाँ त हामीले पठाएको होइन, तर उहाँ पनि एउटा प्रशान्त थापा सर उहाँको छोरा पनि अहिले इन्डिया टिमको लागि सेलेक्ट भइरहेको छ है। सो धेरै यस्तो कुराहरू दार्जिलिङमा सुन्न आउँदैछ, हामीलाई एकदम गर्वको कुरा हो। अनि त्यहीमध्ये हाम्रो यहाँ छोरा पनि हाम्रो भाइ पनि एउटा सेलेक्ट भयो होइन, अनि हामी उहाँलाई आज केही नदिनु सके पनि एउटा अब हाम्रो एउटा टोकन अफ लभ एडवर्ड्स फाउन्डेसन र म्युनिसिपालिटी भएर एउटा सानो टोकन अफ लभ माया, एउटा पैसा कति दियो त्यो त भन्दैन होइन, तर एउटा मायाले उहाँलाई अब उहाँलाई बाटोमा आशीर्वाद, उहाँलाई एउटा राम्रो होस् बाटोमा उहाँको जर्नी, यति पैसाले मलाई सक्सेस होस् भने हामी उहाँको फ्यामिली उहाँको उहाँलाई जो जसले हेल्प गर्नुभएको छ सबैले जो जसले एफर्ट दिनुभएको छ उहाँको यो प्र्याक्टिसको लागि, अनि हामीसित फिन्जो दाजु पनि आउनु भएको छ एडवर्ड्स फाउन्डेसन उहाँले चलाउनु हुँदैछ है। उहाँले पनि भाइलाई उहाँहरूको पनि एउटा भिजन थियो उहाँहरूलाई राम्रो गरिदिने भनेर सब सबै मिलेर पाहाडवासीले उहाँलाई प्रार्थना गरिदिने, उहाँलाई उहाँको जर्नीको लागि उहाँ एकदम इन्डिया टिममा फ्युचर योभन्दा राम्रो होस्, किनभने हाम्रो लागि गर्वको कुरा हो। उहाँ सुनिल छेत्री जो छ हाम्रो इन्डिया क्याप्टन, उहाँको टिम उहाँको लागि सेलेक्ट भइरहेको थियो। उहाँसित त खेल्दैन है, तर पनि उहाँको टिमको लागि सेलेक्ट। वी आर सो ह्याप्पी फर हिम, फर हिज फ्यामिली, फर एभ्री वान हु इन्सपायर्ड अस। अहिले पनि हाम्रो गाउँ भोटे बस्तीमा पनि ब्रिजेस गिरी इन्डियन अन्डर 20 को लागि उहाँ त खेल्दैछ पनि। सो यस्तो धेरै कुरामा सुन्नु आउँदैछ, अनि हाम्रो हामी हाम्रो पार्टी साथसाथै एडवर्ड्स फाउन्डेसन साथसाथै म्युनिसिपालिटी पनि हामी उहाँहरूलाई हर कदम साथ दिनेछौँ, जे पर्दा पनि हामी साथ दिनेछौँ भन्ने त्यति।